नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5:05 बजे प्रसारण गर्ने गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। अब लागौँ आजको सामग्रीहरूतर्फ। हाम्रो देश कृषि प्रधान देश, अझै पनि हामी खेतीपाती गर्नका लागि आकाशी पानीमै निर्भर छौँ। त्यसकारण मनसुन सिजनको महत्त्व हाम्रा लागि धेरै छ। यही कुरालाई मनन गर्दै बढ्दो जलवायु परिवर्तनका कारण भइरहेको तापक्रम वृद्धि अनि मनसुनमा देखा परेको गडबडीका विषयमा हामीले विशेषज्ञसँग कुराकानी गरेका थियौँ। प्रस्तुत गर्दैछौँ सोही कुराकानी। मौसम पूर्वानुमान गर्नलाई चाहिँ हाम्रो मौसमी केन्द्रहरू हुन्छन् होइन, हामी सिनप्टिक स्टेसन भनेर भन्छौँ। जस्तै नेपालमा 1500 त्यस्तो स्टेसन छ, विश्वव्यापी रूपमा अब त्यस्तो हरेक देशमा आफ्नो स्टेसनहरू हुन्छन्। तिनीहरू सबैले एउटै समयमा 3-3 घन्टामा चाहिँ होइन, सर्फेसको 3-3 घन्टामा अनि अपर इयर भनेर भन्छौँ त्यसले चाहिँ दिनको 2 अब्जर्भेसनहरू गरेर हुन्छ एउटै समयमा। अनि अब हामीले हरेक 3-3 घन्टामा त्यस्तो आएको तथ्याङ्कहरू अब नेपालबाट बाहिर पठाउने, बाहिरबाट नेपाल आउँछ होइन, त्यो कुराहरू हामीले म्यापमा चाहिँ प्लट गर्छौँ। त्यसबाट चाहिँ हाम्रो वेदरको चाहिँ अब कस्तो छ त प्याटर्न भन्ने चाहिँ हामीले देख्छौँ होइन। अनि 3-3 घन्टाको म्याप भएपछि कसरी चाहिँ यो वेदर सिस्टमहरू लो भयो होइन, न्यूनचापे क्षेत्र, उच्चचापे क्षेत्रहरू, अब मनसुनको केसमा चाहिँ मनसुनको ट्रफहरू होइन, तिनीहरू चाहिँ कसरी कुन पोजिसनमा छन् र अब विगतकोसँग हेर्ने बेला चाहिँ कतातिर गइरहेछन्, त्यो चाहिँ अझ इन्टेन्सिफाई भइरहेछ कि अथवा त्यो चाहिँ अब कमजोर हुँदै गइरहेछ, यी सबै कुराहरूको आधारमा चाहिँ हामीले अनि फोरकास्टहरूले हेरेर हामी पूर्वानुमान गर्ने गर्छौँ। कृषि क्षेत्र हाम्रो देशको मेरुदण्ड हो। अझै पनि 2/3 नेपाली जनता कृषिमा नै निर्भर छन्। कृषि उत्पादनका लागि आवश्यक तत्त्व हो पानी। हामी कहाँ अझै पनि आकाशे पानीकै भरमा अधिकांश किसानले खेतीपाती गर्ने गर्दछन्। त्यसैले नै होला पानी पर्ने मौसम अर्थात् मनसुनमा देखा पर्ने गडबडी हाम्रा लागि निकै चर्चाको विषयका रूपमा रहेको छ। जति जति अब गर्मी चढ्दै जान्छ होइन, स्प्रिङबाट समरतिर गएपछि चाहिँ हाम्रो सनको पोजिसन बिस्तारै नर्थतिर मुभ हुन्छ होइन, त्यो भएपछि हाम्रो दक्षिण एसियाको बनोट चाहिँ कस्तो छ भने अब उत्तरतिर चाहिँ ल्यान्डमास भयो होइन, जमिन भयो, भारत भयो, त्यस्तै टिबेटियन प्लेट्यु होइन, नेपाल त अब सानो भाग भयो, अब दक्षिणतिर चाहिँ सबै हिन्द महासागर छ होइन, त्यसैले अब जमिन चाहिँ चाँडै तात्ने हुन्छ होइन, अनि त्यो समुद्रमा भएको पानी चाहिँ बिस्तारै तात्ने हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि यो सूर्यको किरणको कारणले गर्दाखेरि जमिन उत्तरतिरको जमिन चाँडै तातेर चाहिँ यो बालुचिस्तान क्षेत्रतिर चाहिँ न्यूनचापीय क्षेत्र भन्न जान्छ होइन, न्यूनचापीय क्षेत्र भएपछि के हुन्छ भन्दाखेरि उच्चचापीय क्षेत्रबाट न्यूनचापीय क्षेत्रमा चाहिँ हावा चाहिँ बहन्छ होइन, हाम्रो अग्लो ठाउँबाट होचो ठाउँमा चाहिँ कुनै अब वस्तु खसिया जस्तै हो होइन, अनि त्यो भएपछि अब समुद्रदेखि चाहिँ अब हिन्द महासागरदेखि लिएर होइन दक्षिणी गोलार्धदेखि लिएर चाहिँ हावाहरू त्यो बालुचिस्तान क्षेत्रतिर आउनलाई खोज्छ होइन, तर यो पृथ्वीको जुन यो घुमिरहेको हुन्छ त्यसको कारणले सिधा नआएको चाहिँ यो घुमी घुमी आउँछ होइन, अनि यो आउँदाखेरि चाहिँ यसले जलवाष्पयुक्त वायु चाहिँ आइरहेको हुन्छ, त्यसले चाहिँ अब हाम्रो क्षेत्रमा चाहिँ पानी पार्ने काम गर्दछ। मनसुनमा आउने सामान्य परिवर्तनलाई स्वाभाविक नै मानिन्छ, तर नियमित रूपमा नै मनसुनमा फेरबदल आउनाले धेरै नकारात्मक प्रभावहरू पार्न सक्दछ। नेपालमा जुनदेखि सेप्टेम्बरसम्मको समय मनसुनको समय हो। अरेबियन शब्द मनसुनको अर्थ हावाको बहावको दिशा परिवर्तन हुनु हो। मनसुनलाई अरेबियन सागरबाट सुरु हुने र बङ्गालको खाडीबाट सुरु हुने गरी दुई भागमा विभाजन गरिएको छ। नेपालमा बङ्गालको खाडीबाट सुरु हुने मनसुनले प्रभाव पार्दछ। नेपालमा पनि 13 जुनमा चाहिँ हाम्रो भनौँ न ठ्याक्क बोर्डरसम्म आइपुगेको थियो होइन, त्यहाँबाट चाहिँ अलि 8-10 दिन यता सर्नलाई चाहिँ टाइम लाग्यो। अब यो पार्टिकुलर वर्षको कुरा गर्ने हो भने चाहिँ हाम्रो यो समुद्रमा यो जुन मनसुनको इनिसियल फेजमा
यो 8-9 देखि 14-15 सम्म चाहिँ सुरुमा अर्बन सीमा हैन त्यसपछि आएर फेरि त्यो सिस्टम यो जुन न्यूनचापिए त्यहाँ अर्बन सीमा त साइक्लोन नै बन्यो हैन त्यो कमजोर हो जी फेरि चाहिँ यो बे अफ बंगालमा बंगालको खाडीमा चाहिँ फेरि अर्को सिस्टम बसेर चाहिँ यो माथितिर मुभै हुन दिएन हैन यो पार्टिकुलर वर्षमा चाहिँ त्यस्तो भयो त्यो कारणले हो हामी कहाँ चाहिँ ढिलो भएको हैन यस वर्ष अर्थात् विक्रम सम्वत 2072 को मनसुन नियमित समयभन्दा केही ढिला सुरु भएको छ मनसुन सुरु भइसकेको भए तापनि यस पटक पर्याप्त पानी भने परेको छैन यसरी मनसुन सिजनमा पनि निकै कम पानी पर्नुको कारणबारे विशेषज्ञ भन्नुहुन्छ यस वर्षको वर्षा चाहिँ अब हाम्रो यो जुन जुलाई चार महिनाको जुन हाम्रो समग्र वर्षा चाहिँ यो हाम्रो क्षेत्रमा चाहिँ यो औसतभन्दा अब ठाउँ अनुसार वर्षा फरक हुन्छ होइन जस्तै काठमाडौँमा 1200-1300 मिलिमिटर कति छ भने पोखरामा पोखरा लुम्ने क्षेत्रमा चाहिँ 4-5 हजार मिलिमिटर पानी पर्छ होइन त्यो औसत जुन वर्षा छ त्यो ठाउँको त्योभन्दा चाहिँ अलिकति कम वर्षा हुने भनौँ 8-10% कम वर्षा हुने भन्ने चाहिँ अनुमान गरेको छ त्यो अनुमान के को आधारमा गरेको छ भने एउटा चाहिँ एलनिनोको कारणले होइन एलनिनो चाहिँ स्ट्रेन्थनिङ भइरहेको कारण अर्को चाहिँ यो स्प्रिङ र विन्टरमा चाहिँ यो उत्तरी गोलार्धमा जुन हिउँको मात्रा छ हिउँको फैलावट त्यो चाहिँ नर्मलभन्दा बढी भएको कारण र यो इन्डियन ओसियनको डाइपोल पनि भन्छ होइन त्यो चाहिँ त्यो पनि यो कम पानी पर्ने त्यसलाई चाहिँ कन्ट्रिब्युट गर्ने हिसाबले यो 2-3 वटा कारण भएर चाहिँ कम पानी पर्ने अनुमान गरेको छ होइन पहिला मनसुनमा जस्तो सिमसिम पानी पर्ने होइन धेरै समयसम्म पानी पर्ने भनौँ अथवा 2-3 दिन लगातार पानी पर्ने त्यस्तो चाहिँ हुन्थ्यो भने अहिले चाहिँ अलिकति पानी परे पनि एकैचोटि धेरै पर्ने होइन अनि धेरै समयसम्म नपर्ने त्यस्तो चाहिँ अथवा परे पनि सानो ठाउँमा मात्र पर्ने व्याप्त भएर नपर्ने त्यस्तो चाहिँ देखिएको छ भनेर चाहिँ धेरै अब रिपोर्टहरू चाहिँ छ होइन अब यसलाई चाहिँ अलिकति जलवायु परिवर्तनसँग पनि एसोसिएट गर्ने गरिएको छ होइन अब यसको चाहिँ अब थप कारणहरू त अझै हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ नेपालको पूर्वी क्षेत्रभन्दा पश्चिमी क्षेत्रमा खडेरीको जोखिम धेरै छ यसरी समयमा पानी नपर्दा वा भनौँ मनसुनको गडबडीको प्रभाव तराईको उर्वर भूमिमा स्पष्ट देखा पर्दछ यसले धान लगायतका महत्त्वपूर्ण बालीको उत्पादनमा प्रतिकूल असर पार्न सक्छ प्रशान्त महासागर पेसिफिक ओसियनको इस्टर्न साइडमा यो समुद्र र त्यहाँको वायुमण्डलमा हुने इन्टरेक्सनलाई चाहिँ हामी त्यसको प्रक्रिया हो त्यो होइन एलनिनो अथवा साउथर्न ओसिलेसन पनि भन्छौँ अब एलनिनो त्यसमा दुईवटा फेज हुन्छ होइन एउटा साइक्लिक जस्तै भइरहेको हुन्छ एउटा चाहिँ एलनिनो भन्छ अर्को चाहिँ लालिना भन्छ एलनिनो हुँदाखेरि के हुन्छ भन्दाखेरि यो पूर्वी प्रशान्त महासागरको यो जुन हाम्रो इक्वेटर हुन्छ नि त्यो निरोको चाहिँ नर्मलभन्दा चाहिँ तात्तिने त्यहाँको समुद्रको सी सर्फेस टेम्परेचर भन्छौँ हामी होइन 1-2 डिग्री बढी तात्तिने होइन त्यो भएपछि चाहिँ के हुन्छ भने एटमोस्फियरमा त्यसको प्रभाव यो हाम्रो इस्टर्ली भनेको पूर्वतिरबाट जुन हावा आउने हुन्छ इक्वेटरमा त्यसलाई चाहिँ कमजोर पारिदिन्छ अनि त्यो भएपछि हाम्रो साधारणतया यो नर्मल इयरमा चाहिँ वर्षा अब यो हाम्रो यो इन्डोनेसियातिर हुने जुन कन्भेक्सनहरू हुने चाहिँ त्यो एलनिनो भएको समयमा चाहिँ यो सेन्ट्रल पेसिफिकमा चाहिँ हुन वर्षा गराउँछ होइन यसको प्रभाव चाहिँ यो समुद्रमा त्यो यो क्षेत्रमा मात्र नभएको विश्वव्यापी प्रभाव पर्छ अनि हाम्रो सन्दर्भमा चाहिँ के प्रभाव पार्छ भन्दाखेरि साधारणतया यो एलनिनो भएको बेला चाहिँ यो हाम्रो यो मनसुन चाहिँ अलिक कमजोर हुने होइन अनि लालिनो भएको अवस्थामा चाहिँ अलिकति बढी सक्रिय हुने त्यो चाहिँ अब विगतको अध्ययनहरूले चाहिँ त्यस्तो देखाएको छ तर त्यो भन्दैमा त्यो चाहिँ हरेक वर्ष अलिअलि फ्लक्चुएसन चाहिँ भइरहेको हुन्छ त्यसको प्रभाव नेपालमा हुने कुल वर्षाको 60-80% वर्षा मनसुन सिजनभित्रै हुने गर्दछ यही वर्षाले यहाँको सिँचाइ तथा कृषि क्षेत्रमा ठुलो योगदान पुर्याइरहेको हुन्छ
अहिलेसम्म विश्वव्यापी रूपमा चाहिँ कतिसम्म छ भने तिन दिन अथवा पाँच दिनको फोरकास्ट होइन, जति हामी पछिको समयको फोरकास्ट गर्छौँ त्यति चाहिँ अब इरहरू बढ्दै जान्छ होइन। तैपनि विकसित मुलुकहरूमा चाहिँ तिन दिन पाँच दिन भनौँ अथवा सात दिनसम्मको चाहिँ फोरकास्ट चाहिँ एक हिसाबले उनीहरूले हाम्रो एक दिनको फोरकास्ट जस्तै स्तरीय भइसकेको छ होइन। तर अझै पनि यो हाम्रो यो प्रविधि नै यति विकसित भइसकेको छैन कि हामीले चाहिँ यो मनसुन भरिएको चाहिँ होइन कसरी रेनफल चाहिँ डिस्ट्रिब्युट हुन्छ भन्ने यो प्रविधि नै अहिले छैन भनौँ न। मनसुनको समयमा तापक्रम घट्दछ भने सापेक्षित आर्द्रता चाहिँ बढ्दछ। जुलाई महिनामा नेपालमा 350 देखि 475 मिलिमिटरसम्म वर्षा हुने गर्दछ। कुनै निश्चित समयसम्म भएको वर्षालाई सिधै रेन गजको सहायताले नाप्ने गरिन्छ। मौसमी केन्द्रहरू हुन्छन् होइन, जस्तै अब यो काठमाडौँमा एउटा मौसमी एयरपोर्टमा एउटा मौसमी केन्द्र छ हाम्रो यहाँ बाहिर होइन, वर्षा मापक एउटा यन्त्र हुन्छ होइन। यन्त्र भन्नाले के भन्दाखेरि एउटा सिलिन्डर हुन्छ त्यसमा होइन, त्यो सिलिन्डर बाहिर चाहिँ एउटा फनेल हुन्छ, त्यो फनेल करिब 8 मिलिमिटर डायमिटरको एउटा फनेल, त्यसमा जति पानी परेको हुन्छ होइन त्यो चाहिँ त्यो सिलिन्डरमा जान्छ। अनि त्यो सिलिन्डरमा गइसकेपछि अब हामीले 24 घन्टा अथवा दिनको दुईचोटि चाहिँ कति पानी पऱ्यो भनेर हाम्रो मेजरिङ स्टिक हुन्छ होइन, त्यसबाट चाहिँ अनि त्यो सिलिन्डरमा डुबाएर चाहिँ हामीले यति पानी पऱ्यो भनेर नाप्छौँ। मनसुनको समयमा चट्याङ पर्ने सम्भावना पनि प्रबल रहन्छ। वायुमण्डलबाट उच्च शक्तिको विद्युत ऊर्जा उत्पन्न हुन गई प्रसारण हुने प्रक्रियालाई नै हामी चट्याङ भन्दछौँ। यो चट्याङ अथवा हामी थन्डर भन्छौँ होइन, थन्डर स्ट्रम भनेर भन्छौँ। त्यसको सबभन्दा बढी सक्रिय हुने सिजन भनेको त प्री मनसुन हो होइन। अनि क्षेत्रगत हिसाबमा भन्नुपर्दाखेरि चाहिँ नेपालको पूर्वी भाग हो, अनि त्यस्तै उत्तर पूर्वी भारत बङ्गलादेश होइन, त्यो क्षेत्रमा चाहिँ नेपाल त अलि एउटा साइडमा पर्छ भनौँ न, मेन चाहिँ अब उत्तर पूर्वी भारतमा र बङ्गलादेशमा हो होइन। उनीहरूले त्यही भएर काल वैशाखी पनि भन्छन् होइन, किनभने यो थन्डरको वैशाख महिनाको अप्रिल महिनाको सिजनमा चाहिँ एकदम त्यहाँ क्याजुअलिटीहरू भएर। अब यो हुनुको कारण चाहिँ के छ भन्दाखेरि यो प्री मनसुन सिजनमा ग्राउन्ड वार्मिङ यो सोलर रेडिएसन इन्टेन्स भएर चाहिँ भइरहेको हुन्छ भने लोअर लेभलमा होइन अलिअलि मोइस्चर पनि भइरहेको हुन्छ, त्यसले क्लाउड पनि फर्मेसन गर्छ। तर अप्पर लेभलमा चाहिँ तपाईँको यो वेस्टर्ली डिस्टर्बेन्सको कारणले गर्दाखेरि प्लस त्यो अप्पर लेभलको त्यो चिस्यान पनि कायमै भइरहेको हुन्छ होइन, पुरै हटिसकेका हुँदैन। भनेपछि यो दुईवटा डिफ्रेन्ट प्रकारको इयर मासहरू मिट भएपछि चाहिँ त्यसबाट चाहिँ यो हाम्रो चार्जहरू फर्मेसन हुने होइन। चट्याङ भनेको त बेसिकली यो चार्जको डिस्चार्ज, इलेक्ट्रोनिक चार्जको डिस्चार्ज हुने हो होइन, खस्रन दुईवटा डिफ्रेन्ट टाइपको इयर मासको खस्रनको कारणले गर्दाखेरि यो क्लाउड टु क्लाउड पनि हुन्छ, अनि केही मात्रामा क्लाउडबाट जमिनबाट पनि यो चट्याङ खस्छ, त्यो बेला चाहिँ अब क्याजुअल्टी हुने हो। क्युमुलो निम्बस नामक बादलबाट उत्पन्न हुने विद्युत शक्ति अर्थात् चट्याङ मनसुन सुरु हुनुभन्दा ठिक पहिले अर्थात् प्री मनसुनको समयमा बढी पर्ने गरेको तथ्याङ्क रहेको छ। यसरी प्री मनसुनमा नै चट्याङ किन बढी पर्छ त भन्ने जिज्ञासामा विशेषज्ञ भन्नुहुन्छ। मनसुन सिजनमा हुनुको कारण चाहिँ तपाईँको यो क्लाउडहरू फर्मेसन, हाम्रो सफिसियन्ट मोइस्चर भएपछि क्लाउडहरू एकदम माथिसम्म हाइटसम्म जान्छ होइन, माथि 15-16 किलोमिटर माथिसम्म पनि गइरहेको हुन्छ। त्यसमा क्लाउडहरू फर्मेसन हुने बेलै खस्रनहरू हुँदै हुँदै माथि गइरहेको हुन्छ होइन, प्लस त्यो माथिको चिस्यान दुवैको मिसावट भएपछि चाहिँ अनि हाम्रो थन्डर स्ट्रम हुने हो। मनसुनमा देखा परेको गडबडी मात्र नभई यस वर्ष छिमेकी राष्ट्र भारत र पाकिस्तानमा अत्यधिक गर्मीका कारण हजारौँ मानिसले ज्यान गुमाए। विशेषज्ञहरूका अनुसार मनसुनमा देखा परिरहेको गडबडी अर्थात् समयमा वर्षा नहुनु वा भारी वर्षा हुनु तथा हालको तापक्रम वृद्धिका लागि जलवायु परिवर्तन नै जिम्मेवार रहेको छ। एउटा पार्टिकुलर इभेन्टलाई चाहिँ हामीले क्लाइमेट चेन्जकै कारण हो होइन भनेर चाहिँ भन्न चाहिँ अलि गाह्रो छ होइन। क्लाइमेट चेन्ज भनेको चाहिँ जेनरली एउटा स्ट्याटिस्टिक्स 20-30 वर्षको एउटा तथ्याङ्क र विगतको 20-30 वर्षको तथ्याङ्कको
तथ्याङ्क चाहिँ तुलना गर्ने बेला चाहिँ हामी चाहिँ भन्न सक्छौँ होइन, एउटा पार्टिकुलर इभेन्टलाई चाहिँ भन्न गाह्रो छ भनिन्छ। तर अब अचेल चाहिँ अब फेरि के पनि प्रयास हुँदैछ भने त्यसो होइन, एउटा पार्टिकुलर इभेन्टलाई पनि त्यो जल यदि यो ग्रिन हाउस ग्यास नबढेको भए चाहिँ कसरी त्यो सम्भावना कति हुन्थ्यो त्यो तापक्रम पुग्ने अथवा त्यो मात्रामा वर्षा हुने, यो ग्रिन हाउस ग्यासको अहिलेको जुन अवस्था छ त्यो हुँदाखेरि त्यो सम्भावना चाहिँ कति हुन्छ भनेर यो कम्प्युटर मोडेलको सहायताबाट त्यस्तो अध्ययन पनि गर्न सकिन्छ कि भनेर चाहिँ यो प्रयासहरू चाहिँ भइरहेछन्। इन्टर गभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्ज अर्थात् आइपिसिसीका अनुसार जलवायु परिवर्तनका कारण पहिले पहिले 20 वर्षको अन्तरालमा हुने यस्तो अत्यधिक तापक्रम वृद्धि अबका दिनहरूमा 10 वर्षको अन्तरालमा नै वा त्योभन्दा पनि छिटो देखा पर्नेछ। उत्तर पश्चिमी बहाव हावाको बहावको कारणले गर्दाखेरि अब यो उत्तर भारतको उत्तर पश्चिम भन्नाले यो राजस्थानतिर भयो होइन, त्यहाँबाट चाहिँ यो सुक्खा र तातो वायुको कारणले गर्दाखेरि चाहिँ यो अन्य क्षेत्रहरूमा सेन्ट्रल इन्डियातिर चाहिँ गर्मी भयो भनेर चाहिँ उनीहरूले भनेका छन् होइन। यो पार्टिकुलर इभेन्टलाई चाहिँ उनीहरूले त्यसको रूपमा हेरेको छ। तर चाहिँ अब यो जलवायु परिवर्तनको कारणले एउटा चाहिँ पूर्वानुमान चाहिँ के अनुमान चाहिँ के गरेको छ भने यो जति यो हिटवेभहरू अब पहिला पनि नआउने होइन आउँथ्यो होइन, जस्तै यसपालिको हिटवेभ चाहिँ यो इन्डियाको चाहिँ सेकेन्ड एक्सट्रिम अथवा होइन त्यसको जुन प्रभावको हिसाबले भनेको छ भने यो विश्वव्यापी रूपमा फिफ्थ एक्सट्रिम भनेको छ होइन, त्यसैले पहिला पनि नआउने भने आउँथ्यो। तर यो जलवायु परिवर्तनको कारणले जुन तापक्रम वृद्धि भइरहेको छ त्यसको कारणले गर्दा चाहिँ के अनुमान गरिएको छ भने यो 20 वर्षमा एकचोटि आउने जुन एक्सट्रिम यस्तो एक्सट्रिमहरू चाहिँ अब सन् 2010-21 सयसम्म होइन मा चाहिँ यो डबल भएर चाहिँ यो 20 वर्षमा एकचोटि आउने हो भने यो 10 वर्षमा एकचोटि आउने चाहिँ त्यसरी चाहिँ हुन जान्छ भनेको यो हाम्रो यो जुन वायुमण्डल सम्पूर्ण तातिरहेको छ त्यसको चाहिँ प्रभावको रूपमा पनि लिएको छ। आइपिसिसीका अनुसार यस शताब्दीको अन्त्यसम्ममा पृथ्वीको तापक्रम 2.6 डिग्री सेल्सियसदेखि 4.8 डिग्री सेल्सियससम्म बढ्ने अनुमान गरिएको छ। यसरी बढ्दो तापक्रम तथा आर्द्रताका कारण वातावरणीय परिवर्तनहरू झन तीव्र गतिले बढ्दै जाने कुरा निश्चित छ। मानवीय क्रियाकलापहरू नै हालको यस परिस्थितिका लागि जिम्मेवार रहेको हुँदा हामीले जलवायु परिवर्तनको अनुकूलन क्षमता विकास गर्दै लानु जरुरी भइसकेको छ। यसका लागि वातावरण मैत्री तरिकाबाट आर्थिक विकास गर्नुका साथै कार्बन उत्सर्जनको गतिलाई घटाउँदै लानेतर्फ ध्यान दिनु आवश्यक छ। अब लागौं दोस्रो सामग्रीतर्फ। आजभोलि चाउचाउ लगायतका अन्य खाद्य पदार्थमा हुने लिड अर्थात् सिसा जस्ता विषादीजन्य वस्तुका बारेको यो छोटो जानकारी अबको पालोमा। पन्ध्रौँ शताब्दीमा आर्सेनिक मर्करी तथा सिसा अर्थात् लेडलाई बाली नाली जोगाउनका लागि प्रयोग गरेको पाइन्छ। 17 शताब्दीमा आएर निकोटिन सल्फेटको प्रयोग गरिएको र 19 शताब्दीमा अन्य नयाँ नयाँ विषादीहरूको पनि प्रयोग भएको पाइन्छ। त्यसै गरी सन् 1950 को दशकमा DDT अर्थात् डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोइथेन पत्ता लागेपछि यस्ता विषादीहरूको प्रयोग झन तीव्र गतिमा बढ्दै गयो। यसरी विषादीको रूपमा प्रयोग हुँदै आएको थुप्रै रसायनहरूमध्ये सिसा अर्थात् लिड पनि एक हो, जुन गरौँ धातु अर्थात् हेभी मेटल अन्तर्गत पर्दछ। यसलाई खाद्य वैज्ञानिकहरूले गरौँ धातुको खतरनाक समूह जस्तै मर्करी क्याडमियम आर्सेनिक आदिसँग राखेका छन्। सिसा पर्यावरणीय प्रणाली अर्थात् इकोसिस्टममा कहिल्यै नाश नहुने रसायन हो। हाम्रो शरीरमा पुगेपछि यसले विषको रूपमा काम गर्ने गर्दछ। विश्व स्वास्थ्य संगठन अर्थात् WHO ले सिसाबाट हुने खतराको उच्च जोखिममा बाल बालिका र गर्भवती महिला रहेको जानकारी दिएको छ। बाल बालिकामा तौल कम हुने भएकाले सिसाको थोरै अंशले पनि धेरै असर गर्ने र उनीहरूमा प्रतिरोधात्मक क्षमताको विकास पूर्ण रूपमा नभइसकेको कारणले गर्दा उनीहरू उच्च जोखिममा पर्ने गरेको जनाएको छ। दीर्घकालीन लिड संक्रमण भएमा रगत बन्ने प्रक्रियामा अवरुद्ध भई रगत अल्पता हुनु साधारण लक्षण हो।
टाउको दुख्नु, थकाइ लाग्नु, पेट दुख्नु, भोक नलाग्नु, तौल घट्नु, झर्को लाग्नु, काम्नु, पक्षघात लगायत अन्य समस्याहरू पनि देखा पर्ने हुन्छ। यसभन्दा पनि बढी संक्रमण भएमा क्यान्सर हुने सम्भावना समेत रहेको इन्टरनेसनल एजेन्सी फर रिसर्च अन क्यान्सरले जनाएको छ। साथसाथै पुरुषहरूमा प्रजनन क्षमता कमजोर हुने पनि अध्ययनले देखाएको छ। हाम्रो शरीरको हड्डी, दाँत, दिमाग, कलेजो, मृगौला आदिमा लिड कत्तिको जमा भएको छ भनी थाहा पाउन रगतको परीक्षण गरिन्छ भने लिडको दीर्घकालीन असर हेर्न दाँत वा हड्डीको परीक्षण गर्ने गरिन्छ। ज्वालामुखी विस्फोटन, धातु प्रशोधन, गहना प्रशोधन, ग्यास, सेरामिक, रङ, पेट्रोलियम पदार्थ, लिडयुक्त लिड एसिड ब्याट्री, विद्युतीय सामग्री उत्पादन गर्ने कारखानाले निष्कासन गर्ने फोहोर आदि जस्ता वस्तुहरूबाट वातावरणमा लिड मिसिन पुग्दछ। पृथ्वीको सतहमा लिड सल्फाइडको रूपमा कमै मात्रामा पाइने भए तापनि खाद्य सामग्रीमा संक्रमित हुने लिड मानवीय क्रियाकलापका कारणबाटै मिसिने हुन्छ। लिड प्रकृतिमा पाइने भएकाले खाद्य पदार्थमा शून्य मात्रामा पाउन प्राय असम्भव नै हुने हुनाले उपभोग गर्न सकिने मात्रा भनेर विभिन्न राष्ट्र लगायत सङ्घ संस्थाले अधिकतम हिस्सा तोकेका छन्। लिडको औषध मात्रा नेपाल र भारतमा चाउचाउका लागि 2.5 मिलिग्राम प्रति किलो तोकिएको छ। चाउचाउ बनाउन कच्चा पदार्थको रूपमा मैदा, पानी, नुन आदि पर्दछन्। यी पदार्थमध्ये मैदालाई लिडको स्रोत मानिन्छ। एसिया महादेशमा मात्र 40% गहुँ चाउचाउ बनाउन प्रयोग हुने विभिन्न स्रोतले जनाएको छ। चाउचाउ जस्तै धेरै यस्ता किसिमका खाद्य सामग्री होलान् जसमा लिडको मात्रा हामीले थाहा नपाइकन अत्यधिक रूपमा ग्रहण गरिरहेका हौँला। रासायनिक कल कारखानाहरूबाट निष्कासित फोहोर पानीले सिंचित हाम्रा तरकारी, फलफूल, अन्नदेखि लिएर माछा मासु कतिको सुरक्षित होलान् त? खेतबारीमा अधिक मात्रामा प्रयोग हुने विषादी र अन्नहरू भण्डारण गर्दा प्रयोग हुने विषादीले हाम्रा कृषिजन्य खाद्य पदार्थहरू लिड संक्रमणबाट कतिको सुरक्षित होलान् त? त्यसकारण अध्ययन अनुसन्धान हुनु अत्यन्त जरुरी छ, जसका लागि गम्भीर एवं दक्ष जनशक्ति, प्राविधिक ज्ञानका साथै नियन्त्रण र अनुगमनका लागि सम्बन्धित निकाय सक्रिय हुनु अत्यावश्यक देखिन्छ। हवस् त, आजलाई यो कार्यक्रम यति नै। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो आफ्नो सुझाव तथा प्रतिक्रियाहरू हामीलाई पठाउन नभुल्नुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना रहेको छ, विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्टबक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल रहेको छ विज्ञानप्रविधि@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट हो www.nast.gov.np। हवस् त, आजलाई यो कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।